हजुर साथीहरु स्वागत छ फेरि पनि हजुरहरुलाई देश नेपाल युट्युब च्यानलमा म DB थौरको तर्फबाट पक्कै पनि मेरो थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको छ आज कुन खालको भिडियो छ कुन टपिकमा भिडियो छ भनेर तैपनि म हजुरहरुलाई जानकारी दिन चाहन्छु। मैले चाहिँ यो अनलाइन रोजगारको लागि सम्पूर्ण आवश्यक पर्ने प्रमाणपत्रहरू बनाउने भनेर हजुरहरुको माझमा भनिसकेको छु र कति बनिसकेको छ। यदि हेर्नु भएको छैन भने हेर्नु होला। एक नम्बरमा रहेको यो अनलाइन रोजगारको लागि परिचय पत्र कसरी बनाउने भनेर पनि यो पनि भिडियो अपलोड भइसकेको छ युट्युबमा। अनि त्यसपछि 2 नम्बरमा रहेको अनलाइन रोजगारको लागि लोगो कसरी बनाउने भनेर पनि यो पनि युट्युबमा अपलोड भइसकेको छ। अनि अनलाइन रोजगारको लागि सम्मान पत्र कसरी बनाउने भनेर पनि यो पनि भिडियो अपलोड भइसकेको छ। तपाईहरुले हेर्नु भएको छैन भने हेर्नु होला र मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। अनि साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नु होला किनभने मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरुको मोबाइलमा नोटिफिकेसन आउनेछ अनि मेरो भिडियो सर्वप्रथम हजुरहरुले देख्न पाउनुहुनेछ भन्न चाहन्छु। र आजको विषयवस्तु रहेको छ अनलाइन रोजगारको लागि मायाको चिन्ह कसरी बनाउने भनेर र यो म बनाएर तपाईहरुको माझमा देखाउने छु। हजुरले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। बीचमा काट्नु भयो भने तपाईहरुलाई अलमल हुन्छ अनि त्यही भएर पुरै भिडियो हेरेर र आफूले पनि बनाउने कोसिस गर्नु होला। सक्दोसम्म भिडियो डाउनलोड गरेर भिडियोलाई हेर्दै बनाउँदाखेरि झन् तपाईहरुलाई पनि सजिलो हुन्छ। एकचोटी बनाउनु भयो भने बिर्सिनु हुँदैन पनि भन्न चाहन्छु। सर्वप्रथम फोटोशपमा लागे म यस्तो खालको मायाको चिनो बनाएर म हजुरहरुको माझमा देखाउने छु। यो चाहिँ यो ब्याकग्राउन्डमा यस्तो राख्नु पर्छ हैन किनभने चोरी हुँदैन। अहिलेहरु अनलाइन रोजगारमा धेरै लोगोहरु एउटै लोगोहरु धेरै रोजगारमा प्रयोग भएको देखिन्छ। यो बीचको फोटो मात्र चेन्ज गरेर रोजगारको नाम चेन्ज गरेर धेरै रोजगारहरुमा चाहिँ प्रयोग गर्नुहुन्छ। त्यस्तो गर्नु कानुनी रूपमा अपराध त हो तर भए पनि साथीहरुले बुझ्नुहुन्न। त्यही भएर यो कसैले पनि चोर्न नमिल्ने खालको कसैले पनि लुकाउन नमिल्ने खालको गरी बनाउनु पर्ने हुन्छ। त्यही भएर म यस्तै खालको लोगो बनाउने छु। हजुरले यो भिडियो अन्त्यसम्म हेर्नु होला भन्न चाहन्छु र बिन्ती बिसाउन चाहन्छु। सर्वप्रथम मेरो यो च्यानललाई सब्स्क्राइब गर्नु होला यस्तै भिडियोहरु हेर्नको लागि भन्न चाहन्छु। सर्वप्रथम म नयाँ डकुमेन्ट ल्याउँछु। नयाँ डकुमेन्ट ल्याउनको लागि मैले भनिरहेको छु कन्ट्रोल यान गरे पनि आउँछ। म कन्ट्रोल यान गर्छु। कन्ट्रोल यान गरिसके मैले र लोड हुँदैछ बिस्तारै आउँछ हैन। कन्ट्रोल यान गरिसकेपछि पनि नयाँ डकुमेन्ट आउँछ। यदि तपाईहरुले चाहिँ यहाँ फाइलमा गएर पनि ल्याउन सक्नुहुन्छ। अनि यो ओपन भइरहेको छ हैन हल्का लोड लिइरहेको छ। त्यसमा चाहिँ तपाईले यो मायाको चिनो एकदम प्रोफाइलमा फिक्स हुने खालको राख्नु होला। यसमा 1300 राख्दिए मैले यसमा पनि 1300 राख्दिए अनि यसमा चाहिँ 300 राख्दिए अनि यसमा 300 राख्दिए। यो एकदम प्रोफाइलमा चाहिँ फिक्स हुने खालको हुनुपर्छ मायाको चिनो भनेपछि। अनि त्यही भएर यसमा क्रिएटमा ओके गरे। क्रिएटमा ओके गरिसकेपछि तपाईको यो नयाँ फाइल आइसकेको छ हैन नयाँ फाइल आइसकेको छ। यसले चाहिँ हामीले त साइड लगाइदियौं। यसको काम भएन हामीले काम गर्नुपर्ने यसमा हो हैन यसमा हो। अनि यसले चाहिँ यहाँबाट म हाइट पनि गरिदिहाल्छु यहाँ हटाइदिहाल्छु हैन। अनि यसमा चाहिँ बनाउनु पर्ने हुन्छ हामीले। यसमा सर्वप्रथम देखिरहनु भएको छ यहाँनिर ताला लागेको छ। यसमा डबल क्लिक गर्नु होला। यसमा ताला खोल्नु होला अथवा यहाँनिर नाम पनि लेख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि चाहिँ यसको कलर दिनको लागि यसमा सर्वप्रथम सोलिड कलरमा जानु होला। तपाईलाई कुन कलर मन पर्छ त्यही कलर दिनु होला। म चाहिँ यही कलर दिन चाहन्छु। यो कलर दिए मैले नभए पनि यसलाई अझ अरु कलर दिन पनि सक्नुहुन्छ। तपाईहरुको कस्तो खालको कलर मन पर्छ त्यस्तै कलर दिनु होला। मैले चाहिँ हल्का गाढा खालको कलर दिन्छु। यति कलर दिन्छु। यो हजुरलाई देखाउनको लागि मात्रै हो। तपाईले एकदमै राम्रोसँग हेरेर राम्रोसँग बनाउन सक्नुहुन्छ पनि भन्न चाहन्छु। सर्वप्रथम म यहाँ एउटा ब्याकग्राउन्डको लागि लोगो ल्याउँछु। ब्याकग्राउन्डको लागि लोगो ल्याउनको लागि मैले पहिले नै लोगो यसरी बनाउने भनेर तपाईहरुको माझमा भिडियो पेस्ट गरिसकेको छु। हेर्नु होला हेर्नु भएको छैन भने। अनि म एउटा लोगो लगेर ब्याकग्राउन्डमा हालिदिन्छु। अनि ब्याकग्राउन्डमा हालिसकेपछि यसलाई चाहिँ म यो एकदम सेन्टरमै ठिक छ हैन। यसको क्यापेसिटी चाहिँ हल्का कम गराइदिन्छु। यसको क्यापेसिटी एकदम ब्याकग्राउन्डको लागि हो। यसको हल्का मात्र दिए पुग्छ हैन।
ल यो यति मात्रै दिउँ। यो चाहिँ हल्का यो कसैले पनि नचोरुन् भन्नको लागि आफूले दुःख गरेर बनाएको लोगो, आफ्नो रोजीघरको लागि बनाएको लोगो कसैले पनि नचोरुन् भन्नको लागि यो ब्याकग्राउन्डमा राख्नुपर्छ होइन। अब हामीले काम चाहिँ योभन्दा बाहिर हल्का बाहिर गर्नेछ। योभन्दा अलिकति ठुलो पनि गर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूको इच्छा हो, तपाईँले जति गरे पनि हुन्छ। र सेन्टरमा राख्नु होला। ल सेन्टरमा भइसकेको छ। अब चाहिँ हामी यसमा अरू धेरै चिजहरू ल्याउँछौँ। ल्याइसकेपछि सर्वप्रथम यो लिएर जानु होला। यो चाहिँ तपाईँले कहाँबाट ल्याउने कसरी ल्याउने भनेर कन्फ्युजमा हुनुहुन्छ भने यो आफै पनि बनाउन सकिन्छ र आफू बनाउनलाई एकदम गाह्रो हुन्छ साथीहरू। यो चाहिँ गुगलबाट पनि डाउनलोड गर्न सकिन्छ होइन। गुगलबाट डाउनलोड गर्नको लागि कसरी के टाइप गर्ने कसरी डाउनलोड गर्ने भनेर खुल्दुलीमा हुनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन, एउटा कमेन्ट मात्र गरिदिनुहोस्। म तपाईँहरूलाई यसरी ल्याउने उसरी ल्याउने भनेर सबै भन्नेछु है त। त्यसपछि यो ब्याकग्राउन्डको लागि एउटा लोगो ल्याउनुहोस्। यो भित्र खालको लोगो होइन, भित्र खालको लोगो ल्याउनुहोस्। भित्र खालको लोगो ल्याउनको लागि पनि मैले यो लोगोहरू सबै बनाएर अस्ति भिडियोहरू अपलोड गरिसकेको छु होइन। यो भिडियो हेर्नु होला, नजानेको कुराहरू सोध्नु होला पनि भन्न चाहन्छु। अनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने, तपाईँहरूले सोध्नुभयो भने पक्कै पनि म तपाईँको कमेन्टको रिप्लाई गर्नेछु। र तपाईँहरूलाई कस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो भिडियोको पनि भन्नु होला, कमेन्ट गर्नु होला। म तपाईँहरू जस्तो भिडियो भन्नुहुन्छ म त्यस्तै भिडियो ल्याइदिन तयार छु। र यो सेन्टरमा राख्नु होला। अब तपाईँलाई आवश्यक पर्यो फोटो ल्याइसकेपछि फोटो ल्याउनु होला। तपाईँले फोटो कहाँ राख्नु भएको छ? मैले चाहिँ यही मेरै फोटो लगेर हालिदिन्छु अहिले होइन। मेरो फोटोलाई हाल्छु, मेरो फोटोलाई यहाँ हालिदिन्छु म। यहाँ चाहिँ बिचमा, यो बिचमा चाहिँ फोटोको बिचमा राख्नुपर्छ, किनभने कसैले चोर्न नसक्ने गरी राखिदिनुपर्छ होइन। नत्र भने अहिले धेरै रोटी घरमा चाहिँ एउटै लोगो देख्छु तर नाम मात्रै चेन्ज गरेको, रोटी घरको नाम, मान्छेको व्यक्तिको नाम मात्रै चेन्ज गरेको देख्छु। त्यस्तो गर्नु चाहिँ एकदम नराम्रो हो पनि भन्छु म। त्यही भएर यसलाई चाहिँ यसको ब्याकग्राउन्ड हटाइदिनुहोस्। यसको ब्याकग्राउन्ड हटाइदिसकेपछि यहाँबाट यसरी क्लिक गरेर यसको ब्याकग्राउन्ड पुरै हटिसक्यो। त्यसपछि यहाँ एउटा माउस राखेर यसरी ड्र्याग गरिदिनु। तपाईँले जति आवश्यक पर्छ, जति लान चाहनुहुन्छ त्यति लान सक्नुहुन्छ। यो फोटोलाई फोटो यसरी लगेर यसरी सानो गर्नुहोस्। सानो गरिसकेपछि तपाईँलाई कति राख्न मन छ, जति ठुलो सानो होइन साइजहरू तपाईँले चाहिँ आफ्नो यो किबोर्डको सहायताले बनाउन सक्नुहुन्छ। यो तपाईँको भयो। यो लोगो एउटा तयार भइसकेको छ होइन। मैले यसलाई यहाँबाट हटाइदिएँ। अनि त्यसपछि तपाईँले ल्याउनु पर्ने हुन्छ माथिबाट एउटा लाइन। तपाईँको रोटी घरको मूल नारा के हो? कलाको सम्मान हो कि सरसता को सम्मान हो कि अथवा तपाईँको जे छ तपाईँको रोटी घरको नारा त्यो चाहिँ ल्याउनु होला। अनि त्यसपछि ल्याइसकेपछि अब तपाईँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ। यहाँ मैले हल्का यहाँ देखिरहेको छु होइन। यसले चाहिँ यो हटाइदिन्छु म। यो सानो धर्साहरू आइरहेको छ। र यसले चाहिँ यो भयो। त्यसपछि मूल नारा ल्याउनको लागि मैले यहाँ टाइपिङ गरेर तयार पारेको छु। यो चाहिँ म लगेर यो हाम्रो चाहिँ कला संस्कृतिको उत्थान सरसतालाई सम्मान हाम्रो पहिचान भन्ने चाहिँ यो मूल नारा हो हाम्रो रोटी घरको। पहिले विगत केही वर्ष पहिलेको हो, मलाई सम्झना छ भन्न चाहन्छु। र यहाँ ल्याइसकेपछि यसमा खसालिदिनु होला। यसमा चाहिँ अब तपाईँले फन्ट ठिक छ, तपाईँले जुन नेपाली फन्टमा चाहिँ राख्नु होला। म चाहिँ अलिअलि सिम्पली सानो गरिदिन्छु। सानो गरिसकेपछि कन्ट्रोल भी गरिदिन्छु। कन्ट्रोल भी गरिसकेपछि तपाईँकोमा अगाडि आउँछ साथीहरू। यो चाहिँ धेरै टाढा भएको छ, यसलाई चाहिँ ठिक छ। अनि यसलाई म सानो गरिदिन्छु। यो चाहिँ एकदम सानो नै हुन्छ होइन। यो एकदम सानोमा राख्नुपर्छ। एकदम सेन्टरमा राखिदिनु होला। यसको कलर चेन्ज गर्नु होला साथीहरू। कलर तपाईँले कस्तो खालको कलर मनपर्छ त्यस्तै कलर राखिदिनु होला। अनि यसको ब्याकग्राउन्ड कलर चाहिँ ब्याकग्राउन्ड कलर पनि ल्याइदिनु होला। तपाईँले भिडियो कस्तो लाग्दैछ कृपया च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् भन्छु म। तपाईँलाई जस्तो राख्न मन लाग्छ त्यस्तै राख्नु होला। ल मैले यही नै राखिदिएँ होइन। यतिमै राखिदिएपछि यो एकदमै राम्रो देखिरहेको छ। अब त्यसपछि मैले रोटी घरको नाम ल्याएँ। रोटी घरको नाम पनि मैले यहाँ पहिले नै अलरेडी
टाइपिङ गरेर राखिसकेको छु। रोडी घरको नाम पनि ल्याएर म यसरी फालिदिन्छु। यहाँनिर आएर कन्ट्रोल भी गर्नु होला। कन्ट्रोल भी गरेपछि अटोमेटिक नै तपाईको आउँछ र यसमा साइजहरू ठुलो सानो गर्न सक्नुहुन्छ तपाईले। यसमा चाहिँ मैले 20 गरिदिएँ। ल यति भइसकेपछि यसले चाहिँ यहाँनिर टक्क मिलाएर राख्नु होला साथीहरू। मिलाएर राखिसकेपछि यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईले। कस्तो खालको कलर राख्ने हो, कुन खालको कलर राख्ने हो भनेर तपाईले सबै चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ यही राखेर यो राखेर यतातिर लेयरमा जान्छु। म लेयर स्टाइलमा जान्छु र यो चाहिँ ग्रेडियन्टमा क्लिक गरेर एकदम यसले म एकदम रङ्गी चङ्गी भएको कलर हाल्न चाहन्छु। यही भयो नि ठिक छ हैन, छन चाहिँ। तर म यो कलर हालिदिन्छु। यो कलर हालिसकेपछि फेरि मैले यसलाई सेलेक्ट गर्छु, फेरि लेयर स्टाइलमा जान्छु। त्यसपछि स्ट्रोकमा गएर चाहिँ यसको ब्याकग्राउन्ड हालिदिन्छु। यसको ब्याकग्राउन्ड ब्ल्याक हाल्दाखेरि राम्रो देखिन्छ। तर मैले यो राखेन है, अर्को चाहिँ सब सेलेक्ट गर्छु, फेरि लेयर स्टाइलमा जान्छु। त्यसपछि सबभन्दा तल ड्रप स्याडोमा जान्छु। त्यसपछि चाहिँ राम्रो अझ राम्रो आउँछ। ल यस्तो खालको आउँछ। तपाईले ठुलो सानो गर्न सक्नुहुन्छ। तपाईले कस्तो मन पर्छ त्यस्तै राख्न सक्नुहुन्छ साथीहरु। म यति मात्रै गर्दिए हैन। अनि त्यसपछि तपाईले चाहिँ यहाँ साइडमा चाहिँ तपाईले केही चिन्हहरु राख्नुपर्ने हुन्छ। मादल अथवा कुनै पनि हार्मोनियमहरु कुनै पनि राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ यो गुगलबाट डाउनलोड गरिसकेको छु। म यो सिम्पली यहाँ यसरी टिपेर यसमा चाहिँ लगेर यसको ଉପରେ छोडिदिन्छु। म छोडिदिए बित्तिकै तपाईको यो आइहाल्यो। आइसकेपछि यसले म सानो गरिदिन्छु। सानो गरेर यहाँनिर राखिदिन्छु। ल यति मात्रै गरौँ। अनि त्यसपछि अर्को पनि ल्याउँछु। म अर्को ल्याउनको लागि पनि यही सिम्पली यही ल्याइदिन्छु। ल्याइसकेपछि यसरी चाहिँ यसलाई म यो पीएनजी फाइल हो। पीएनजी फाइलमा चाहिँ साथीहरु यो अगाडिको मात्रै आउँछ हैन। यतिमै बसालिदिन्छु म। यसमा चाहिँ हल्का ब्याकग्राउन्डमा चाहिँ केही समस्या देखा परेको जस्तो छ। यसले चाहिँ हल्का म हटाइदिन्छु। ल यो भयो। यसलाई पनि कलरहरु दिन चाहनुहुन्छ भने चाहिँ कलरहरु दिन सक्नुहुन्छ साथीहरु। कलरहरु दिन सक्नुहुन्छ। म यही कलर दिए र यसको चाहिँ म यो सबै हटाइदिन्छु। अनि यसमा पनि दिन सक्नुहुन्छ। यसमा पनि सेम प्रोसेस नै हो हैन, सेम नै हो। तपाईले यो मेरो पहिलो भिडियोहरु हेर्नु भएको छ भनेपछि एकदम सजिलो हुन्छ। सजिलो भएर हेर्नु होला। त्यसपछि यहाँनिर लेख्नुपर्ने हुन्छ तपाईको कसले मायाको चिनो दिदै हुनुहुन्छ। तपाईकै कार्यक्रम सञ्चालकलाई अथवा कार्यक्रम प्रस्तुता, कार्यक्रम निर्देशक, रोडी व्यवस्थापक, रोडी संयोजक कसले चाहिँ दिदै हुनुहुन्छ। मैले चाहिँ सिम्पली दोहोरी गायकले को लागि बनाउँछु। मैले यो दोहोरी गायकमा जे लेख्छु तपाईले पनि त्यही लेख्न। तपाईले पनि त्यस्तैमा यहाँ मैले लेखेको ठाउँमा चाहिँ मैले यहाँ दोहोरी गायक लेख्छु। दोहोरी गायक। यो दोहोरी गायकलाई चाहिँ मायाको चिन्ह दिदै छ भन्ने बुझ्नुहोस्। र तपाईले चाहिँ यो दोहोरी गायकको ठाउँमा चाहिँ तपाईले अरु पनि राख्न सक्नुहुन्छ। अरु तपाई कुनै सञ्चालक समितिको मेम्बरको नाम अथवा कुनै पनि राख्न सक्नुहुन्छ साथीहरु। यसमा कलर चेन्ज गर्दिनु होला। कलर चेन्ज गर्नको लागि सिम्पली यस जुन कलर राखे पनि तपाईको इच्छा हो हैन। तपाईले जुन भए पनि तपाईले राख्न सक्नुहुन्छ। मैले यही राख्दिए।
यसले चाहिँ मैले यसको ब्याकग्राउन्ड कलर चेन्ज गरिदिन्छु। अलि देखिन्छ, यो अलि देखिएको छैन हैन। ब्याकग्राउन्ड कलर राखिसकेपछि तपाईले मैले ब्ल्याक राखिदिए, तपाईले पनि आफ्नो चोइस अनुसार राखिदिनु होला। अनि अब मैले चाहिँ अर्को यो लोकदोरी गायक अब नाम त लेख्नु पर्यो हैन साथीहरु। नाम लेख्छु म। नाम लेख्नको लागि DB थकुरी। यसलाई चाहिँ यो रोडीहरूले त्यो कला यो मायाको चिनो दिँदैछ भन्ने बुझ्नु होला। अनि यसले चाहिँ हल्का म टाढा गरिदिन्छु, 115 राखिदिन्छु। अलिकति टाढा हुन्छ। त्यसपछि यसले घुमाइदिनु होला साथीहरु, किनभने यो यस्तो खालको बनाएपछि कोही रोडीहरूले पनि चोर्न सक्दैन। यस्तो खालको मायाको चिनो कोही रोडीहरूले पनि चोर्न सक्दैन। त्यही भएर एकदमै लोगोहरू जुनै पनि बनाउँदाखेरि एकदम केयर गरेर बनाउनु होला साथीहरु। किनभने एउटै लोगो सबै रोडीतिर भएको राम्रो देखिँदैन। त्यो भएको कारणले पनि लोगोहरू बनाउँदाखेरि, मायाको चिनो सामानपत्र बनाउँदाखेरि कसैले पनि चोर्न नमिल्ने गरी बनाउनु होला। यति गरिदिएँ मैले। यसले चाहिँ हल्का अझै म घुमाइदिन्छु हैन। यसले चाहिँ हल्का घुमाइदिएँ मैले। ल यति भएपछि एकदम राम्रो देखिएको छ हैन। अब चाहिँ तल यहाँनिर मायाको चिनो लेख्नुपर्ने हुन्छ हामीले, किनभने मायाको चिनोकै लागि यो बनाएको हो। मैले चाहिँ मायाको चिनोको लागि बनाइसकेपछि मायाको चिनो नै गराउनु पर्छ। यसलाई चाहिँ अलिकति ठुलो हो, यसलाई यतिमा राख्दिउँ र यहाँनिर राख्दिनु होला, टक्क सेन्टरमा राख्दिनु होला। अनि यसलाई पनि कलर दिनु होला। तपाईले जस्तो खालको मन पर्छ त्यस्तै कलर दिन सक्नुहुन्छ साथीहरु। मैले चाहिँ यही कलर राखिदिए। यो कलर राखिसकेपछि यसलाई मैले ब्याकग्राउन्ड कलर दिन चाहन्छु। फेरि सेम चाहिँ स्ट्रोकमा जान्छु म। स्ट्रोकमा गइसकेपछि यसको ब्याकग्राउन्ड कलर हामीले राखिदिन्छौँ। कस्तो खालको राख्दाखेरि ठिक हुन्छ भनेर तपाईहरुले छान्नु होला। तपाईहरुले जस्तो खालको राख्न चाहनुहुन्छ त्यसलाई मैले यही राखिदिए। यही मन पर्यो मलाई। ल कस्तो लाग्यो साथीहरु, भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु होला र चित्त नबुझेको कुराहरु कमेन्टमा भन्नु होला। म यहाँबाट बौद्धर दिन्छु। बौद्धर दिनको लागि ल सेन्टरमै छ। मैले यो बौद्धर दिए। बौद्धर दिनको लागि यही बौद्धर भए पनि ठिक छ र मैले यो खालको दिन्छु, किनभने मलाई मन पर्ने यही खालको हो। त्यो भएको कारणले पनि मैले यो खालको बौद्धरहरु राखिदिए। ल यति भइसकेपछि कहीँ मिलाउनु पर्ने छ भनेपछि मिलाउनु होला साथीहरु। यसलाई हल्का यता गर्दिउँ, यसलाई पनि हल्का यता गर्दिउँ। ल कस्तो लाग्यो साथीहरु भिडियो, जस्ताको त्यस्तै कमेन्ट गर्नु होला र भिडियो मन पर्यो भनेपछि शेयर गर्नु होला, ताकि हजुरको साथीहरुको माझमा पनि पुगोस् र हजुरले पनि प्रयास गर्नु होला। यस्तो यो फ्रेमहरु कहाँबाट ल्याउने, कसरी ल्याउने, यो तबलाहरु, यो जस्तै किबोर्डहरु कहाँबाट ल्याउने भन्ने सोचमा हुनुहुन्छ भने पिर नगर्नु होला, कमेन्ट गर्नु होला। म तपाईहरुको लागि तपाईले जस्तो खालको भिडियो ल्याउन आग्रह गर्नुहुन्छ म त्यस्तै खालको भिडियो ल्याउने छु। हवस् त, धन्यवाद।